एमसिसी सैन्य रणनीतिकै अङ्ग भएकाले पास नगर्न चीनको आग्रह, नेपाली जनताले गरे स्वागत। नेपालका सञ्चार माध्यम र जनतालाई चीनले किनिसकेको अमेरिकाको गम्भीर आरोप, नेपालमा चरको विरोध। पुण्य गौतम हिरासतमै बसे, अनसन एमसिसी खारेज नगर्दासम्म जारी राख्ने दाबी। एमसिसी देशहितमा छैन, तत्काल खारेज गर भन्दै कुर्लिए भीम रावल, नभई सडकमा उत्रने चेतावनी। बङ्गलादेशले दियो नेपाललाई यति ठुलो सहयोग, केही महिनाभित्र नेपालको विद्युत खरिद गर्ने सहमति। चर्चित पत्रकार रवि लामिछानेले भने, म एमसिसीको विपक्षमै छु, टेलिभिजनको व्यस्तताले गर्दा मात्रै नबोलेको हुँ, अन्य भरम नफैलाउन आग्रह। देउबा र फातिमा बीच सहमति भइसक्यो भन्दै कुर्लिए ज्ञानेन्द्र शाही, फातिमा फर्कदैमा आन्दोलन नरोकिने जानकारी। अमेरिका पुगिसकेपछि फातिमा सुमारको आक्रोश, भारतसँग मिलेर नेपालमा नाकाबन्दी र आर्थिक मन्दी लगाउने धम्की। हुम्लाको सीमा विवादलाई लिएर चीनले सरकारलाई पठायो यस्तो पत्र, चारैतिर हलचल। एमसिसीको विरोधमा आज पनि प्रदर्शन, प्रहरीले गर्यो दमन, केही आन्दोलनकारी घाइते। कालापानी क्षेत्रको जनगणना गर्न सरकारलाई दबाब, भारतसँग खुट्टा कमाएको आरोप। बजेट छलफलमा भाग लिँदै सांसद सुवालले भने, एमसिसी स्वीकार गर्न सकिँदैन, एमसिसी अमेरिकी सैन्य रणनीतिकै अङ्ग हो र एमसिसी पास नगरे देशमाथि उठ्न सक्दैन। बाबुराम भट्टराई, अन्तर्राष्ट्रिय छवि बिग्रनेमा चिन्ता व्यक्त। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। अमेरिकी सहयोग भनिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कुनै पनि हालतमा पास नगर्न चीनले नेपाललाई आग्रह गरेको छ। चिनिया सरकारको मुखपत्र ग्लोबल टाइम्सका अनुसार एमसिसी नेपालका लागि जति घातक छ, त्योभन्दा बढी झन् चीनका लागि खतरा रहेको उल्लेख गरिएको छ। मूलत चीनलाई विभाजन गर्ने र नेपाललाई रणमैदान बनाउने अभिप्रायले यो सहयोग आउन लागेकाले तत्काल यसको खारेज गर्न भनिएको छ। चीन तत्कालका लागि भन्दा पनि दीर्घकालीन सोच लिएर अघि बढिरहेकाले नेपालका नेताहरूले पनि एकपटक गहिरिएर सोच्न आग्रह गर्दछौँ, उक्त विज्ञप्तिमा भनिएको छ। साथै एमसिसी तत्काल खारेज गरेर चीनसँग BRI परियोजनालाई अगाडि बढाउने विषयमा छलफल गर्न पनि भनिएको छ। साथै एमसिसी तत्काल खारेज गरिएमा 1 खर्ब बराबरको अन्य सहयोग पनि उपलब्ध गराउने चीनले घोषणा गरेको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले नेपालका युवाहरूलाई एमसिसी विरुद्ध आन्दोलन गर्न चीनले उकासेको आरोप लगाएकी छन्। आज स्वदेश फर्किएसँगै भ्रमणबारे जानकारी गराउने क्रममा सुमारले चीनले नेपालका गरिब युवाहरूलाई प्रयोग गर्दै अमेरिका विरुद्धका गतिविधि गर्न पैसा बाँडेको र त्यही पैसाको भरमा नेपाली युवाहरू र सञ्चार माध्यमहरू अमेरिका विरुद्ध उत्रने गरेको गम्भीर आरोप लगाएकी छन्। नेपाल र नेपालीको हितमा रहेको एमसिसी परियोजना मार्फत नेपाललाई अमेरिकाद्वारा हुन लागेको अनुदान सहयोगका बारेमा चीनले नेपाली युवाहरूलाई भ्रम छर्दै पैसा बाँड्दै गरेको छ, तर यसले हामीलाई कुनै असर गर्दैन। सरकारसँग मोटामोटी सहमति भइसकेको छ, एमसिसी पास भएर छाड्छ, फातिमाले भनेकी छन्। आफूलाई सामाजिक अभियन्ता बताउँदै आएका पुण्य गौतम प्रहरी हिरासतमा अनसन बसिरहेका छन्। भदौ 27 पक्राउ परेका गौतमलाई महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको हिरासतमा राखिएकोमा त्यही अनसन थालेको एक प्रहरी अधिकारीले बताएका छन्। अभियन्ता भन्दै युट्युबमा अन्तर्वार्ता दिँदै हिँड्ने गौतमलाई प्रहरीले अमेरिकी परियोजना एमसिसीको विरोध गरेको आरोपमा बानेश्वरबाट पक्राउ गरेको थियो। प्रहरीले उनलाई सार्वजनिक हित विरुद्ध कसुर गरेको मुद्दामा हिरासतमा राखेको हो। गौतमले हिरासतमा अनसन बसेको तथ्य भने प्रहरीले लुकाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रमेश बस्नेतले अनसन बसेको थाहा नभएको दाबी गरेका छन्। प्रगतिशील रूपान्तरण आन्दोलन नेपालले अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौता अनुमोदन नगर्न सांसदहरूको ध्यानाकर्षण गराएको छ। एमसिसी सम्झौतामा नेपालको सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र समान राष्ट्रिय हैसियतमा हानि पुर्याउने खालका शर्तहरूका कारण यसको तीव्र विरोध भइरहेको प्रगतिशील रूपान्तरण आन्दोलनको ठहर रहेको छ। रूपान्तरण आन्दोलनका संयोजक श्याम श्रेष्ठले विज्ञप्ति जारी गर्दै हालै एमसिसीका उपाध्यक्ष फातिमा सुमार लगायतका उच्च पदाधिकारीहरू नेपाल आएर राजनीतिक दलका नेताहरूको घर घर धाउनु अनौठो परिदृश्य भएको बताएका छन्। राजनीतिक नेतृत्वको घर घर धाउनी र यथाशीघ्र एमसिसी संसदबाट पास गरेर अमेरिकी अनुदान स्वीकार गरिदिन अनुनय विनय गर्ने जुन परिदृश्य देखिएको छ त्यो नेपालको वैदेशिक सहायताको इतिहासमा नितान्त अनौठो घटना हो। यदि एमसिसीका पछाडि दाता मुलुकको निकै महत्त्वपूर्ण रणनीतिक स्वार्थ हुँदैन थियो भने तिर्खाको सट्टामा खोला नै तिर्खातिर धाउने यस्तो परिघटना हुन सम्भव नै थिएन भन्ने घाम जत्तिकै छर्लङ्ग छ, विज्ञप्तिमा भनिएको छ।
पञ्चशील र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै स्वतन्त्र र सार्वभौम रहेको नेपाललाई कुनै महाशक्ति राष्ट्र तथा उसको हिन्द प्रशान्त रणनीतिको पक्षधर नबनाउन तथा छिमेकी मित्र राष्ट्र विरुद्ध द्वन्द्व मैदान बनाउने दिशामा अग्रसर नहुन भन्दै रूपान्तरण आन्दोलनले सरकारको ध्यानाकर्षण गराएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताबारे सरकारको धारणा माग गरेका छन्। काठमाडौँमा महानगरपालिका स्तरीय भेलालाई सम्बोधन गर्दै उनले एमसिसी बारे प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा के हो भनी प्रश्न गरेका हुन्। एमसिसी झुक्काएर पास गर्न खोजिएको भन्दै उनले आक्रोश पोखेका छन्। नेकपा एमालेका प्रभावशाली नेता भीम रावलले एमसिसी देशहितमा नभएको बताएका छन्। आज एक अनलाइन मिडियासँगको अन्तर्वार्ताका क्रममा उनले यस्तो बताएका हुन्। एमसिसी इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग भएकाले यसमा हतारिएर पास गर्न खोजे देश अमेरिकी उपनिवेश बन्ने चेतावनी दिएका छन्। पश्चिमाहरूले चीन घेर्ने रणनीतिका साथमा यो कम्प्याक्ट अघि सारेको र दबाब दिएको बताउँदै उनले तत्काल खारेज नगरे देशभक्त नागरिकको हैसियतले आफू पनि सडकमा जान सक्ने उद्घोष गरेका छन्। चर्चित पत्रकार रवि लामिछानेले केही सञ्चार माध्यमले आफूलाई एमसिसी विरुद्ध नबोलेको भनेर प्रसारण र प्रकाशन गरेको समाचारप्रति असहमति जनाउँदै आफू हिजो पनि र आज पनि एमसिसीको विरुद्ध रहेको बताएका छन्। अहिले टेलिभिजन कार्यक्रमको तयारीमा आफ्नो टिम लागेकाले बोल्न नसकेको प्रश्न पारेका छन्। र सामाजिक अभियन्ता एवं हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीले देउबा र फातिमा सुमारबीच गोप्य सहमति भइसकेकाले फातिमा जाँदैमा आन्दोलन नसेलाउने बताएका छन्। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिसकेको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।